प्रोसेसर भन्ने बित्तिकै मोर देन 2 प्रोसेसर, सो दे अल मस्ट बी कनेक्टेड हैन। सो एउटा प्रोसेसरले अर्को प्रोसेसरसँग काम गर्न कोअपरेसन हुनु पर्यो, अन्डरस्ट्यान्डिङ भएर काम गर्नु पर्यो, ठीक छ, कनेक्सन हुनु पर्यो। सो दिज आर द मेन फिचर अफ प्रोसेसिङ, मल्टिप्रोसेसिङ है। So here the processor can so this is an example of multiprocessing. So processor 1 it has its RAM हैन, processor 2 has printer, processor 3 has hard disk हैन। so यहाँ देखाएको छ के कम्पोनेन्ट छ भनेर। so common resources RAM, memory, plotter हैन, प्रिन्ट गर्नको लागि र हाई स्पिड प्रिन्टर हैन। so यसरी यो आफ्नो यसको RAM छ, यसको प्रिन्टर छ, यसको हार्ड डिस्क छ, तर यिनीहरुले सबैले के गरेको छ भन्दा फेरि यहाँनिर कमन थिंग्सहरु पनि शेयर गरेको छ नि। so they all share these resources, हार्डवेयर रिसोर्सेस एज वेल एज मेमोरी हैन। यसरी चाहिँ काम गर्न सकिन्छ मल्टिप्रोसेसिङ सिस्टम है। सो अर्गनाइजेसन हेर्यो भने मल्टिप्रोसेसिङ सिस्टमको तीनटा छ, एउटा टाइम शेयर हैन, एउटा मल्टिपोर्ट र अर्को चाहिँ सेन्ट्रल कन्ट्रोल है, सेन्ट्रल कन्ट्रोल युनिट भनेर यसरी तीनटा पार्टमा डिभाइड गरिएको छ है त। सो टाइम शेयर अर कमन बस भन्ने बित्तिकै सो इफ वी सी द फिगर, हामीले फिगर हेर्यो भने के देख्न सक्छौं त भन्दा so there is a common bus, so each and every processor are using that common bus and the memory is also connected to that bus हैन। so एउटा मात्र पाथ छ, so if there is only one path accessed by all the processor in the system, so that we call it as time shared or common bus है। हामीले यसलाई चाहिँ त्यही भएर time shared or common bus, when one processor send the data or when if one processor access the data from the memory, so neither other processor, कुनै पनि प्रोसेसरहरुले चाहिँ एक्सेस गर्न पाउँदैन, दे हैव टु वेट अन्टिल द टास्क अफ CPU 1 or प्रोसेसर 1 इज फिनिश्ड है। सो यसरी चाहिँ टाइम शेयर अर कमन बसले काम गर्छ, ठीक छ है। सो दिस इज अ मल्टिप्रोसेसिङ सिस्टम। सो म त्यही भनेको कुराहरु चाहिँ यहाँ नम्बर अफ CPU छ, इनपुट आउटपुट मोड्युलहरु पनि छ, जस्तै यहाँ हेर इनपुट आउटपुट मोड्युलहरु पनि छ हैन। सो यो इनपुट आउटपुट प्रोसेसर अथवा मोड्युल र यो CPU बीचको कम्युनिकेसन गर्नु पर्यो भने हैन, त्यही पाथलाई युज गर्नु पर्यो है। त्यही भएर यहाँनिर चाहिँ दुईटा डिभाइस, दुईटा प्रोसेसर अथवा मेमोरीसँग कम्युनिकेट गर्नु पर्यो भने एकपटकमा एउटा दुईटा मात्रै कम्युनिकेट हुने भयो, अरूले चाहिँ वेट गरेर बस्नु पर्यो। सो देयर इज अ डिले। सो व्हाट इज द डिसएडभान्टेज अफ दिस सिस्टम? सो दिस सिस्टम्स डिसएडभान्टेज इज डिले। कुनै काम भइरहेको छ भने अर्को प्रोसेसरले वेट गरेर बस्नुपर्छ है त, बिकज देयर इज ओन्ली वान पाथ है। सो यहाँनिर त्यही कुराहरु भनेको छ हैन। सो सिम्प्लिसिटी, फ्लेक्सिबिलिटी एन्ड रिलायबिलिटी आर द फिचर्स अफ दिस सिस्टम। त्यसपछि ड्रब्याक भनेको के हो त भन्दा स्पिड अफ द सिस्टम इज लिमिटेड बाइ द साइकल टाइम बिकज अल मेमोरी रेफरेन्स मस्ट पास थ्रु द कमन बस हैन, सबैले कमन बस युज गर्नुपर्छ। सो दैट इज द ड्रब्याक। So next type of organization of multiprocessor is multipourt memory. So each processor and input output module has dedicated path to each memory module. This system has more performance and complexity than earlier one. So multiport memory भन्ने बित्तिकै it has many memory. So dividing the large memory into the small memory, अनि चाहिँ यो धेरै मेमोरीहरु चाहिँ के हुन्छ भन्दा सबै प्रोसेसरसँग कनेक्सन हुन्छ है, एज वेल एज इनपुट आउटपुट मोड्युलहरुसँग पनि। सो अनि पाथहरु पनि इन्डिभिजुअल पाथ हुन्छ। सो कम्प्लेक्सिटी भयो। सो एउटा कुरा के हेर्यो भने मेनी पाथ छ, कम्प्लेक्सिटी हुन्छ हैन, कम्प्लेक्सिटी भयो, तर परफर्मेन्स के भयो त भन्दा बढी हुन्छ। कम्प्लेक्सिटी पनि बढी भयो, परफर्मेन्स पनि बढी भयो। अहिलेको सिस्टममा कम्प्लेक्सिटी पनि छैन, इन्डिभिजुअल पाथ छ, तर परफर्मेन्स पनि कम भयो। यसमा चाहिँ परफर्मेन्स पनि बढी भयो हैन, हाई परफर्मेन्स दिने भयो, तर कम्प्लेक्सिटी पनि हुने भयो है, because it all have the independent path, dedicated path छ सबैको हैन। सो अब हामीले कति मेमोरी कुन प्रोसेसरको लागि एलोकेट गर्ने, कुन मेमोरीको कति पार्ट चाहिँ अर्को प्रोसेसरको एलोकेट गर्ने भनेर हामी है। दिस फिचर अलाउज इन्क्रिजिङ सेक्युरिटी अगेन्स्ट and the storage of recovery routines in areas of memory not susceptible to modification by other processor. So केही कुरा जस्तै प्राइभेसी मेन्टेन गर्नु छ भने, कसैले अनअथराइज गर्नु छ, सपोज CPU 2 लाई चाहिँ यो मेमोरी मोड्युल 1 को यो मेमोरीको सर्टेन पार्ट एक्सेस गर्न नदिने के हैन, त्यो गरियो भने के भयो त भन्दा प्राइभेसी मेन्टेन भयो नि, CPU 1 लाई मात्रै दिने है, किनभने अरु मेमोरी चाहियो यसले मेमोरी 2 बाट लिन सक्छ हैन। यसरी हामीले प्राइभेसी मेन्टेन गर्न चाहिँ सकिन्छ, अनअथराइज एक्सेस चाहिँ बन्द गर्न सकिन्छ है, सेक्युरिटी बढाउन सकिन्छ। सो फाइनल वान अर्गनाइजेसन इज सेन्ट्रल कन्ट्रोल युनिट
हैन। सो सेन्ट्रल कन्ट्रोल युनिटमा अघि मैले भने जस्तै एउटा मात्र कन्ट्रोल युनिट हुन्छ, एउटा मात्र अपरेटिङ सिस्टम हुन्छ। सो द्याट विल म्यानेज अल द प्रोसेसर, सबै प्रोसेसरहरूलाई म्यानेज गर्छ है। सो इट म्यानेज द ट्रान्सफर अफ सेपरेट डाटा स्ट्रिम ब्याक एन्ड फोर्थ बिट्विन इन्डिपेन्डेन्ट मोड्युल्स लाइक CPU, मेमोरी एन्ड इनपुट आउटपुट है। द कन्ट्रोलर क्यान बफर रिक्वेस्ट एन्ड पर्फर्म आर्बिट्रेसन एन्ड टाइमिङ फङ्सन। सो द कन्ट्रोल युनिट देयर इज अ कन्ट्रोलर हैन। सो देयर इज ओन्ली वान, यहाँ डायग्राम रहन्छ कि सिस्टम हुन्छ अथवा कन्ट्रोल युनिट भन्न सक्छौँ हामी त्यसलाई हैन। सो यसले नै के गर्छ त भन्दा सबै डिभाइसहरूलाई म्यानेज गर्छ है। यहाँनिर CPU1 हुनसक्छ हैन, यहाँनिर CPU2 हुनसक्छ हैन, अनि यहाँनिर CPU3 हुनसक्छ है। अनि यिनीहरू सबैको आफ्नै एउटा छुट्टा छुट्टै मेमोरी पनि हुनसक्छ, छुट्टा छुट्टै मेमोरी पनि हुनसक्छ यिनीहरू सबैको है। र यिनीहरू सबैले एउटा सेयर्ड मेमोरी पनि के गरेको हुनसक्छ, एक्सेस गरेको हुनसक्छ हैन। यस्तो खालको चाहिँ सिस्टम हुन्छ। सो एभ्रिथिङ, अनि इनपुट आउटपुट मोड्युलहरू पनि हुनसक्छ हैन। सो एभ्रिथिङ विल बी कन्ट्रोल्ड बाई दिस अपरेटिङ सिस्टम। सो देयर इज नो अपरेटिङ सिस्टम फर इन्डिभिजुअल प्रोसेसर हैन। यस्तो खालकोलाई हामीले सेन्ट्रल कन्ट्रोल युनिट भन्छौँ। सो इन द फर्स्ट देयर मे बी द कन्ट्रोल अपरेटिङ सिस्टम अर कन्ट्रोल युनिट फर इच प्रोसेसर। यसको लागि छुट्टै, यसको लागि छुट्टै, यसको लागि छुट्टै हुन्छ। तर यो थर्ड वानमा चाहिँ देयर इज ओन्ली वान अपरेटिङ सिस्टम अर कन्ट्रोल युनिट है। It can also pass status and control message between the processor. All the coordination is concentrated in the central control unit हैन। So it will manage। जस्तै कुन प्रोसेसरले कुन इनपुट आउटपुट डिभाइससँग चाहिँ कम्युनिकेट गर्नुपर्छ भन्ने कुरा यसले म्यानेज गर्छ हैन। त्यसैगरी कुन प्रोसेसरले चाहिँ कुन मेमोरीसँग चाहिँ कम्युनिकेट गरेर के रे सेयर्ड मेमोरीलाई एक्सेस गर्न पाउने कि नपाउने भनेर पनि अपरेटिङ सिस्टम अथवा कन्ट्रोल युनिटले नै म्यानेज गर्छ है। यसरी चाहिँ हामीले सेन्ट्रल कन्ट्रोल युनिटलाई चाहिँ डिस्क्राइब गर्न सक्छौँ हैन। सो फ्लेक्सिबलको हिसाबले हेर्ने हो भने एउटा म्यानेजमेन्टको हिसाबले हेर्ने हो भने चाहिँ प्रोपरली म्यानेज हुने भयो है, र फ्लेक्सिबल पनि हुने भयो, ठिक छ है। सो टाइमिङ चाहिँ राम्रोसँग म्यानेज गर्न सक्नु पर्यो, टाइम म्यानेजमेन्ट हुनु पर्यो सेन्ट्रल कन्ट्रोल युनिटमा है। सो यसरी कमन बस सिस्टम, मल्टिपोर्ट मेमोरी, त्यसपछि सेन्ट्रल कन्ट्रोल युनिट है ल। सो नेक्स्ट टपिक इज रियल एन्ड स्युडो प्यारलिजम। सो रियल एन्ड स्युडो प्यारलिजम भनेको चाहिँ अघि नै भनिसक्यो। रियल प्यारलिजम भनेको इफ यु हेभ मोर देन वान प्रोसेसर द्याट इज रियल प्यारलिजम। स्युडो प्यारलिजम भनेको इफ यु हेभ ओन्ली वान प्रोसेसर एन्ड वी क्यान पर्फर्म द मल्टिटास्किङ द्याट इज नोन एज स्युडो प्यारलिजम है त। Traditionally, software has been written for serial computation to be run on a single computer having a central processing unit CPU. A problem is broken into a discrete series of instructions. Instructions are executed one after another. So, के हुन्छ त भन्दा we have a software or application हुन्छ हैन। प्रोसेसरले त्यो अब हामीले त्यो एप्लिकेसनलाई रन गर्यौं, एप्लिकेसन रन गर्ने बित्तिकै के हुन्छ त भन्दा त्यसको नम्बर अफ इन्स्ट्रक्सनलाई प्रोसेसरले सिरियल्ली एक्जिक्युट गर्दै जान्छ है। सो सिरियल्ली एक्जिक्युट गर्दै जाने हो भने इट टेक्स अ टाइम है। एउटा इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ, अर्को इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ, यसरी टाइम लाग्छ। तर यदि हामीले चाहिँ प्यारलली सिमल्टेनियसली पर्फर्म गर्ने हो भने प्यारलिजम हैन, सिमल्टेनियसली पर्फर्म गर्ने हो भने के गर्न सकिन्छ त भन्दा स्युडो प्यारलिजम गर्न सकिन्छ। जस्तै इन्स्ट्रक्सन, एउटा इन्स्ट्रक्सनमा के हुन्छ भन्दा फेज हुन्छ, डिकोड हुन्छ, एक्जिक्युट हुन्छ नि। त्यसैगरी अर्को इन्स्ट्रक्सनमा नि फेज हुन्छ, डिकोड हुन्छ, एक्जिक्युट हुन्छ। सो एउटा इन्स्ट्रक्सनलाई फेज गरेर डिकोड गर्ने बेलामा अर्को इन्स्ट्रक्सनलाई फेज गर्ने हैन, अनि फेरि अर्को टाइममा चाहिँ फेरि त्यो सुरुको कहाँ जान्छ, एक्जिक्युटमा जान्छ, सेकेन्डको कहाँ जान्छ, डिकोडमा जान्छ, फेरि अर्को इन्स्ट्रक्सन फेज गर्ने हैन। यसरी हामीले स्युडो प्यारलिजम गर्न सकिन्छ है त। अब रियल प्यारलिजम कसरी गर्ने त भन्दा यदि कुनै एप्लिकेसनलाई रन गरिराखेका छौँ भने त्यसको नम्बर अफ इन्स्ट्रक्सनहरूलाई एउटा इन्स्ट्रक्सनलाई एउटा प्रोसेसरमा पठाइदिने, अर्को इन्स्ट्रक्सनलाई अर्को प्रोसेसरमा पठाइदिने। यसरी हामीले मल्टिपल प्रोसेसरबाट रियल प्यारलिजम गर्न सक्छौँ, ठिक छ। यही कुरा भनेको छ यहाँनिर है। रियल प्यारलिजम कन्सिस्ट अफ प्यारलल मोड अफ फिजिकल डिभाइसेस। अभियसली मैले अघि नै भने। सो रियल प्यारलिजम गर्ने हो भने वी मस्ट निड द प्यारलल नम्बर अफ फिजिकल डिभाइसेस है। सो सबै डिभाइसले प्यारलली सिमल्टेनियसली के गर्छ, काम गरेको हुनु पर्यो।
त्यसपछि कोर प्यारलिजम भनेको रियल प्यारलिजम मैले अघि नै भनिसकेँ हैन। मल्टिपल कोर प्रोसेसेस विच आर फिजिकल डिफरेन्ट एन्ड पर्फर्म देयर ओन अपरेसन इन प्यारलल। सो जस्तै हाम्रो अहिलेको प्रोसेसरहरुमा डुअल कोर अक्टा कोर भनेर हुन्छ नि, डुअल कोर प्रोसेसर अक्टा कोर प्रोसेसर भनेर। त्यो भनेको के हो त भन्दा सो इफ एनी अफ द कोर लेयर, कोरलाई हामी लेयर पनि भन्छौँ, इफ एनी अफ द कोर डजन्ट वर्क, अघि मैले भनेको थिएँ नि त्यस्तै कुनै एउटा कोरले चाहिँ काम गरेन भने पनि केही फरक पर्दैन के, अर्को कोरले चाहिँ काम गर्न सक्छ। त्यो भनेको के हो त भन्दा त्यो रिलायबिलिटी बढाएको के। सो त्यही भएर जति धेरै कोर भयो त्यति नै बढी के हुन्छ त भन्दा प्रोसेसर रिलायबल हुन्छ है। स्युडो प्यारलिजम कन्सिस्ट अफ सेम डिभाइस क्यारिङ द प्यारलल अपरेसन हैन। अब स्युडो प्यारलिजममा चाहिँ एउटै डिभाइस हुन्छ तर त्यसले एउटै डिभाइसले प्यारलल अपरेसन गर्छ र कसरी गर्छ भन्ने कुरा मैले अघि नै भनिसकेँ है। We can logically manage the parallelism for system. Concurrent processing using parallelism is the pseudo parallelism which operates either in time division or using other types of parallel algorithm हैन। सो इन्स्ट्रक्सन पाइपलाइनिङ गरेर गर्न सक्छ हैन, अथवा अर्थमेटिक पाइपलाइनिङ गरेर गर्न सक्छ, ठीक छ, अथवा टाइम शेयरिङ गरेर गर्न सक्छ, अथवा स्विचिङ गरेर गर्न सक्छ। स्युडो प्यारलिजम गर्ने तरिकाहरू धेरै छ है त। ल सो द्याट इज अल अबाउट रियल प्यारलिजम एन्ड स्युडो प्यारलिजम है। बुझ्न के बुझ्नु पर्यो भने रियल प्यारलिजम भन्यो भने डिभाइसहरू धेरै हुनु पर्यो हैन, प्रोसेसर धेरै हुनु पर्यो र सबैले प्यारलली इन्स्ट्रक्सनहरूलाई एक्जिक्युट गर्नु पर्यो, द्याट इज रियल प्यारलिजम। स्युडो प्यारलिजम भनेको एउटा मात्र डिभाइस हुनु पर्यो अर्थात् एउटा मात्र प्रोसेसर हुनु पर्यो, त्यसले डिफ्रेन्ट वे अपनाएर, जस्तै पाइपलाइनिङ अपनाएर होस् अथवा इन्स्ट्रक्सन अफ पाइपलाइनिङ अर्थमेटिक पाइपलाइनिङ होस् हैन, अथवा चाहिँ कन्टेक्स्ट स्विचिङ होस् है, यस्तो डिफ्रेन्ट मेकानिजम प्यारलल एल्गोरिदमहरू होस् होला हैन, यस्तो डिफ्रेन्ट कन्सेप्टहरू अपनाएर उसले चाहिँ के गर्छ त भन्दा हामीलाई युजरलाई चाहिँ के इलुजन दिन्छ त भन्दा प्यारलली परफर्म भएको छ भन्ने इलुजन दिन्छ है त। सो नेक्स्ट टपिक इज फ्लिन क्लासिफिकेसन। सो फ्लिन क्लासिफिकेसन भनेको के हो त भन्दा सो इट इज अ सिस्टम फर डिभाइडिङ अर क्लासिफाइङ द कम्प्युटर है, कम्प्युटरलाई क्लासिफाई गर्ने हो अन द बेसिस अफ इन्स्ट्रक्सन एन्ड डाटा, ठीक छ। सो इन्स्ट्रक्सन र डाटाको बेसिसमा चाहिँ कम्प्युटरको अर्गनाइजेसनलाई क्लासिफाई गर्ने हो फ्लिन क्लासिफिकेसन। सो एक्जाममा सोधिराखेको हुन्छ फ्लिन क्लासिफिकेसन है। So there are different ways to classify the parallel computers. One of the more widely used classification is Flynn classification. Yeah? So it is used after 1966. So 1966 बाट चाहिँ यो युज गर्न थाल्यो हैन, यो कन्सेप्ट फ्लिन भन्नेले डिस्कभर गरेको हैन क्लासिफिकेसन। यो फ्लिन क्लासिफिकेसन डिस्टिङ्ग्युज मल्टी प्रोसेसर कम्प्युटर आर्किटेक्चर्स अकॉर्डिङ टु हाउ दे क्यान बी क्लासिफाइड एलोङ द टु इन्डिपेन्डेन्ट डाइमेन्सन इन्स्ट्रक्सन एन्ड डाटा। मैले अघि नै भनिसकेँ। सो फ्लिनले कम्प्युटर प्यारलल कम्प्युटरहरूलाई क्लासिफाई गर्यो के को आधारमा त भन्दा इन्स्ट्रक्सन र डाटाको आधारमा है त। सो इच अफ दिस डाइमेन्सन क्यान ह्याभ ओन्ली वान अफ द टु पोसिबल स्टेट, कि सिंगल हुन्छ कि मल्टिपल हुन्छ। सो हेरौँ है त, जस्तै 4 वटामा डिभाइड गर्यो है, 4 वटा क्लासिफिकेसनमा डिभाइड गर्यो है। सो एसआइएसडी सिंगल इन्स्ट्रक्सन स्ट्रिम सिंगल डाटा स्ट्रिम भन्छ है। एसआइएसडी भनेको सिंगल इन्स्ट्रक्सन स्ट्रिम सिंगल डाटा स्ट्रिम, ठीक छ। अनि एसआइएमडी भनेको सिंगल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल डाटा स्ट्रिम है। अनि एमआइएसडी भनेको मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम सिंगल डाटा स्ट्रिम, अनि एमआइएमडी भनेको मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल डाटा स्ट्रिम, ठीक छ ल। सो 1 नम्बरमा हेरौँ एसआइएसडी अ सिरियल कम्प्युटर। सो दिस इज अ नन प्यारलल कम्प्युटर हैन। सो नन प्यारलल कम्प्युटर भन्ने बित्तिकै के हुन्छ त भन्दा यो अब यो क्लासिफिकेसन प्यारलल कम्प्युटरको भनेको छ हैन, तर यो एउटा चाहिँ के हो त एक्सेप्सनल हो है, यो चाहिँ यसमा चाहिँ प्यारलल हुँदैन। भन्न खोजेको एउटा मात्र प्रोसेसर हुन्छ, धेरै प्रोसेसर हुँदैन है। कसरी काम गर्छ त हेरौँ। सो एसआइएसडी भनेको सिंगल इन्स्ट्रक्सन स्ट्रिम सिंगल डाटा स्ट्रिम। सो के गर्छ त भन्दा एउटा प्रोसेसर हुन्छ, एउटा मेमोरी हुन्छ, एउटा अपरेटिङ सिस्टम हुन्छ है, एकदम नर्मल कम्प्युटर हो कि यो भनेको। अनि के रे इन्स्ट्रक्सन कुनै इन्स्ट्रक्सनलाई प्रोसेसरले एक्जिक्युट गर्छ के को आधारमा के, अनि त्यो इन्स्ट्रक्सनलाई पनि
एउटै सोर्सबाट डाटा आउँछ, सिंगल डाटा स्ट्रिमबाट डाटा आउँछ। ठीक छ, भनेको एउटा इन्स्ट्रक्सन रन हुन्छ, त्यो इन्स्ट्रक्सनलाई एउटा मात्रै डाटा चाहिन्छ भन्यो भने एसआइएसडी हो के। बुझ्यो नि, एउटा इन्स्ट्रक्सन मात्र रन हुन्छ एक पटकमा र त्यो इन्स्ट्रक्सनलाई एउटा मात्रै डाटा चाहिन्छ भने त्यो सिंगल इन्स्ट्रक्सन सिंगल स्ट्रिम डाटा है, सिंगल डाटा स्ट्रिम। यसमा हेर त, यो प्यारलल हो, सिंगल इन्स्ट्रक्सन मल्टिपल डाटा हैन, भनेको एउटै इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ भनेको धेरै प्रोसेसरहरू हुन्छ, यसमा त एउटा मात्र प्रोसेसर हुन्छ, एउटा मात्र प्रोसेसर हुन्छ, यसमा धेरै प्रोसेसर हुन्छ हैन, मल्टिपल प्रोसेसर हुन्छ। तर हरेक प्रोसेसरले एउटै इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ। जस्तै एडिसन गर्नु छ भने एडिडी भनेर इन्स्ट्रक्सन छ भने, एडिडी भनेर इन्स्ट्रक्सन छ भने के गर्छ त भन्दा सबै प्रोसेसरहरूले एडिसन नै गर्छ, एडिडी नै गर्छ। तर मल्टिपल डाटा स्ट्रिम भनेको के त भन्दा एउटा प्रोसेसरले 20 र 30 लाई एडिसन गर्ला, अर्को प्रोसेसरले 40 र 60 लाई गर्ला, अर्को प्रोसेसरले 1 र 5 लाई गर्ला। यसरी गर्ने खालको प्यारलल कम्प्युटरलाई हामी के भन्छौँ, एसआइएमडी है। फेरि एकचोटि सुन है, एसआइएसडी भनेको कस्तो खालको कम्प्युटर हो त भन्दा एउटा मात्र प्रोसेसर हुन्छ, इट इज अ नन प्यारलल कम्प्युटर। एउटा मात्र प्रोसेसर हुन्छ, त्यसले इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ, एक पटकमा एउटै इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ। तर अनि डाटा, त्यसलाई चाहिने डाटा पनि के हुन्छ त, एउटै हुन्छ है, सिंगल हुन्छ। ठीक छ। सो अनि यो सेकेन्डमा हेर त, सिंगल इन्स्ट्रक्सन मल्टिपल डाटा स्ट्रिममा के हुन्छ त भन्दा इन्स्ट्रक्सन सबै प्रोसेसरहरूले, यसमा चाहिँ मल्टी प्रोसेसर हो, सबै प्रोसेसरहरूले एउटै इन्स्ट्रक्सनमा काम गर्छ। सपोज एडिसन गर्ने हो भने सबैले एडिसन गर्छ, तर डाटा स्ट्रिम धेरै हुन्छ भनेको कुनैले 20 र 30 लाई गर्ला, कुनैले 40 र 60 लाई गर्ला, कुनैले 1 र 5 लाई गर्ला, कुनैले 2 र 6 लाई गर्ला। यसरी मल्टिपल डाटाहरुमा काम गर्छ है, मल्टिपल प्रोसेसर सिस्टम। अर्को छ मल्टिपल इन्स्ट्रक्सन सिंगल डाटा स्ट्रिम। सो मल्टिपल इन्स्ट्रक्सन सिंगल डाटा स्ट्रिममा के हुन्छ त भन्दा सबै प्रोसेसरहरु, यसमा पनि मल्टिपल हो है, यो पनि सबै प्रोसेसरहरुले छुट्टा छुट्टै इन्स्ट्रक्सनमा काम गर्छ। ल सपोज एउटाले एडिसनमा काम गर्ला, अर्कोले सबट्र्याक्सनमा काम गर्ला, अर्कोले मल्टिप्लिकेसन काम गर्ला हैन, छुट्टा छुट्टै इन्स्ट्रक्सनमा काम गर्छ, तर सबैको डाटा एउटै हुन्छ। यसलाई 3 र 5 दिएछ भने यसलाई पनि 3 र 5 नै हुन्छ, यसलाई पनि 3 5 नै हुन्छ। बुझ्यो कुरा, बुझ्यो हैन? ल यो दुईटा ठ्याक्क उल्टो छ के। अनि एमआईएमडी भनेको के हो त भन्दा मल्टिपल इन्स्ट्रक्सन मल्टिपल डाटा स्ट्रिम, यो दुईटाको मिलेर बनेको हाइब्रिड हैन। सो सबै प्रोसेसरहरुले छुट्टा छुट्टै इन्स्ट्रक्सनमा काम गर्छ। एउटाले एडिसन इन्स्ट्रक्सनमा काम गर्ला, एउटाले एसेन्डिङ अर्डरमा काम गर्ला हैन, एउटाले चाहिँ मल्टिप्लिकेसन गर्ला। अनि मल्टिपल डाटा भनेको यसले छुट्टै डाटामा काम गर्छ, यसले छुट्टै डाटामा काम गर्छ, यसले छुट्टै डाटामा काम गर्छ। ठीक छ। यस्तो खालको कम्प्युटरलाई हामीले के भन्छौं त भन्दा मल्टिपल इन्स्ट्रक्सन मल्टिपल डाटा स्ट्रिम। सो मेन प्यारलिजम देखिने भनेको यसमा एमआईएमडी मा है त। ल र अर्को जुन यो एमआईएसडी छ, यो प्र्याक्टिकल्ली यसलाई चाहिँ हामी काम गर्दैनौं, प्र्याक्टिकलमा काम गर्दैनौं, थ्योरिटिकलमा मात्रै काम गर्छौं, थ्योरिटिकलमा मात्रै पढ्छौं। प्र्याक्टिकल्ली यसको सिस्टम चाहिँ हामी डिजाइन गर्दैनौं है। अरु तीनटा सिस्टम डिजाइन गर्छौं, यो एमआईएसडी लाई गर्दैनौं। प्र्याक्टिकल्ली डजन्ट एक्जिस्ट भन्छ यसलाई है। ल त्यही कुराहरु यहाँ भनिदिराखेको छ हैन, त्यही कुराहरु यहाँ लेखेको छ है, हेर एकचोटी। सो एक्जाम्पलहरु पनि दिएको छ। ठीक छ। IBM 9000 हैन, Hitachi SA20, so these processors perform SIMD. त्यसैगरी MISD है, यो खासै डिजाइन गरिदैन हैन, पहिला पहिला चाहिँ एक्सपेरिमेन्ट चाहिँ गर्यो, तर सक्सेस त्यस्तो खासै यो राम्रो चाहिँ युज नहुने भएको भएर यसलाई चाहिँ प्र्याक्टिकल्ली धेरै चाहिँ लन्च गरेन है। त्यसपछि फुल प्यारलिजम दिने भनेको यसले एमआईएमडी ले। ठीक छ। सो यो भनेको मल्टी कम्प्युटर सिस्टम हो के। हामीसँग मल्टिपल कम्प्युटरहरु छ भने त्यसलाई हामी एमआईएमडी भन्न सक्छौं। भनेको हाम्रो नेटवर्किङमा डिफरेन्ट कम्प्युटरहरु कनेक्ट गर्छौं नि, जस्तै ल्याबमा डिफरेन्ट कम्प्युटरहरु नेटवर्किङमा कनेक्ट गरेका छौं भने त्यसलाई हामी के भन्छौं, एमआईएमडी भन्न सक्छौं है। So next topic is instruction level, thread level and process level parallelism. So parallelism लाई हामीले डिफरेन्ट वेमा क्याटेगोराइज गर्न सक्छौं। सो इन्स्ट्रक्सन लेभलमा क्याटेगोराइज गर्न सक्छौं, थ्रेड लेभलमा अनि प्रोसेस लेभलमा है। सो अब फर्स्ट अफ अल के बुझ्नु पर्छ भन्दा हामीले रन गर्ने के हो, एप्लिकेसन हो, प्रोग्राम हो। प्रोग्रामलाई फर्दर हाम्रो चाहिँ डिभाइड गर्यो भने के हुन्छ, इन्स्ट्रक्सनहरुबाट प्रोग्राम बन्ने हो हैन।
अनि यो थ्रेड र प्रोसेस भन्ने कताबाट आयो भन्ने कुरा लाग्ला तिमीहरूलाई हैन। यो अपरेटिङ सिस्टमतिर हुन्छ के यस्तो कुराहरू पछि पढ्छौ तिमीहरूले हैन। ओएस अपरेटिङ सिस्टममा हुन्छ के। सो एउटातिरबाट हेर्ने हो भने प्रोग्रामहरूलाई एप्लिकेसनहरूलाई इन्स्ट्रक्सनमा डिभाइड गर्न सकिन्छ। यो एसेम्ब्ली लेभलतिरबाट हेऱ्यौँ भने हैन, एसेम्ब्ली लेभल प्रोग्रामिङतिरबाट हेऱ्यौँ भने। अब अर्कोतिरबाट हेऱ्यौँ भने अपरेटिङ सिस्टमको भ्यूबाट हेऱ्यौँ भने के गरिन्छ त भन्दा कुनै पनि एप्लिकेसन प्रोग्रामहरूलाई प्रोसेसमा कन्भर्ट गरिन्छ भनेको एउटा प्रोग्रामभित्र नम्बर अफ प्रोसेसहरू हुन्छ। जस्तै एउटा प्रोग्रामभित्र धेरै फङ्सन हुन्छ भने जस्तै नम्बर अफ प्रोसेसहरू हुन्छ। फेरि त्यो एउटा प्रोसेसभित्र पनि नम्बर अफ थ्रेडहरू हुन्छ है त। जस्तै मैले के बनाएँ भन्दा यो यसरी एउटा चित्र बनाएँ। यो एउटा प्रोग्राम हो, एप्लिकेसन हो, ल प्रोग्राम हो। यो भित्र के हुन्छ त भन्दा नम्बर अफ प्रोसेसहरू हुन्छ। ल मैले यसरी सर्कल बनाएँ, नम्बर अफ प्रोसेस फङ्सनहरू हुन्छ भन्ने बुझौँ न हैन। ल अनि फेरि हरेक प्रोसेसभित्र के हुन्छ त भन्दा नम्बर अफ थ्रेडहरू हुन्छ। थ्रेडलाई मैले यसरी कर्भ लाइनले डिनोट गरेँ। ल सबै सानो कर्भ लाइनले डिनोट गरेँ हैन। एउटा प्रोसेसभित्र 2टा अथवा 4वटा अथवा जति पनि थ्रेडहरू हुनसक्छ। भनेपछि सबभन्दा सानो युनिट भनेको त के रहेछ? थ्रेड रहेछ नि त हैन। अब यता अर्कोतिरबाट हामीले आर्किटेक्चर लेभलबाट हेऱ्यौँ भने अथवा एसेम्ब्ली लेभलबाट, एसेम्ब्ली ल्याङ्ग्वेज लेभलबाट हेऱ्यौँ भने सबभन्दा सानो भनेको त इन्स्ट्रक्सन रहेछ हैन। यताबाट हेऱ्यौँ भने अपरेटिङ सिस्टमको भ्यूबाट हेऱ्यौँ भने सबभन्दा सानो भनेको के रहेछ? थ्रेड रहेछ। सो सकेसम्म यो थ्रेडहरूलाई प्यारलली प्रोसेस गर्न सक्यौँ भने त फाइनली हामीले अब्टेन गर्ने भनेको त के रहेछ त नि भन्दा एउटै कम्प्युटरमा पनि प्यारलिजम अब्टेन गर्न सक्ने रहेछौँ नि त। मल्टिप्रोसेसिङ अब्टेन गर्न सक्ने रहेछौँ, मल्टिटास्किङ हैन। त्यो भन्न खोजेको यहाँनिर है। सो इन्स्ट्रक्सन लेभलमा गरे पनि, थ्रेड लेभलमा गरे पनि, प्रोसेस लेभलमा गरे पनि एउटै प्रोसेसरले मल्टिटास्किङ गर्नु छ, प्यारलिजम गर्नु छ भने हामीले यसरी काम गर्नुपर्ने हुन्छ है त। सो ILP इन्स्ट्रक्सन लेभल इज अ मेजर अफ हाउ मेनी अफ द अपरेसन इन अ कम्प्युटर प्रोग्राम क्यान बी पर्फर्म सिमल्टेनियसली। ठिक छ हैन। जस्तै यो टास्कलाई हामीले प्यारलली पर्फर्म गर्न सक्यौँ भने के गर्न सकिन्छ त भन्दा इन्स्ट्रक्सन लेभल प्यारलिजम गर्न सक्यो हैन। तर सेकेन्ड र थर्डमा हेऱ्यो भने के छ त भन्दा जी त एफमा डिपेन्ड छ। सो जबसम्म एफको रिजल्ट आइसक्दैन त्यति बेलासम्म हामीले यिनीहरूलाई प्यारलली कम्प्युट गर्न सक्दैनौँ। त्यही कुरा यहाँ लेखेको छ है, सिमल्टेनियसली काम गर्न सकिँदैन। सो त्यही भएर डिपेन्डेन्सी भएको कुराहरूलाई हामीले प्यारलली कम्प्युट गर्न सक्दैनौँ है। त्यही भएर एउटा मात्र प्रोसेसर हुने बेलामा अहिले हाम्रो कम्प्युटरले प्यारलिजम गर्ने पनि के हो त भन्दा यस्तैमा गर्ने हो नि, पाइपलाइनिङ गरेर हैन। इन्स्ट्रक्सन लेभल प्यारलिजम भनेको पाइपलाइनिङ हो। थ्रेड लेभल, प्रोसेस लेभल प्यारलिजमहरू यस्तै गरेर नै हाम्रो कम्प्युटरले हामीलाई चाहिँ मल्टिप्रोसेसिङ गरेर दिने हो अथवा मल्टिटास्किङ गरिदिने हो। ठिक छ। ल यहाँनिर यही कुराहरू भनेको छ है। इन्स्ट्रक्सन पाइपलाइनिङ हैन, सुपर स्केलर एक्जिक्युसन। सुपर स्केलरमा के हुन्छ भने सुपर स्केलर भनेको त कस्तो कन्सेप्ट हो भने जस्तै प्रोसेसर पनि धेरै हुने है। प्रोसेसर 1, प्रोसेसर 2, प्रोसेसर 3 हैन। प्रोसेसर पनि धेरै हुने अनि चाहिँ तपाईको यो सबै प्रोसेसरले के गर्ने त नि भन्दा प्यारलली के रे पाइपलाइनिङ पनि गर्ने। यस्तो खालकोलाई हामी सुपर स्केलर प्रोसेसर अथवा एक्जिक्युसन भन्छौँ के। भनेको हरेकले प्यारलली गर्न त सक्ने भइहाल्यो हैन, किनभने मल्टिपल प्रोसेसर छ, प्यारलल प्रोसेसिङ त भइहाल्यो। तर फेरि त्यो भित्र पनि अझ के गर्ने, सबैले पाइपलाइनिङ गर्ने भनेपछि त अझै बेटर पर्फर्मेन्स दिने भयो। सो सबभन्दा बेटर पर्फर्मेन्स दिने कसले त भन्दा सुपर स्केलर कम्प्युटरहरूले है त। सो धेरै त्यही भएर यो चाहिँ रिसर्च गर्ने ठाउँहरूमा हैन, रकेट उडाउने ठाउँहरूमा, नासातिर त्यस्तोतिर चाहिँ सुपर स्केलर कम्प्युटरहरू राख्छ हैन, एकदम फास्ट हैन। धेरै प्रोसेसर छ त्यसै फास्ट हैन। यो त्यही प्रोसेसर भित्रकाले पनि फेरि पाइपलाइनिङ गरेर मल्टिपल प्रोसेसिङ गरिरहेको छ एउटै प्रोसेसरले पनि, झन् फास्ट भयो हैन। त्यही भएर यस्तो कम्प्युटरहरू जहाँ चाहिँ एकदमै टाइम सेन्सिटिभ हुन्छ त्यस्तो ठाउँहरूमा चाहिँ युज गरिन्छ है। सो थ्रेड लेभल यो भनेको अपरेटिङ सिस्टमतिरबाट आयो, थ्रेड प्यारलिजम हैन। थ्रेड मैले भनिहालेँ एउटा प्रोग्रामभित्र नम्बर अफ प्रोसेसहरू हुन्छ, नम्बर अफ प्रोसेसभित्र पनि फेरि के हुन्छ, नम्बर अफ थ्रेडहरू हुन्छ। सो हरेक थ्रेडहरू के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। सो सबै थ्रेडहरूलाई चाहिँ के गर्न सकिन्छ, प्यारलली रन गराउन सकिन्छ। जस्तै एउटा थ्रेडलाई प्रोसेसर चाहिन सक्छ, प्रोसेसरको टाइम चाहिन सक्छ, अर्को थ्रेडलाई मेमोरी चाहिएको हुनसक्छ,
अर्को थ्रेडलाई इनपुट आउटपुट डिभाइस चाहिएको हुनसक्छ। त्यही भएर यदि डिपेन्डेन्ट छैन के अरे थ्रेडहरू डिपेन्डेन्ट हुँदैन, प्रोसेसहरू डिपेन्डेन्ट हुन्छ। सो एउटा प्रोसेस सुरुको प्रोसेसलाई रन गर्न पाएन भने सेकेन्ड प्रोसेस रन गर्न मिल्दैन। थ्रेड चाहिँ जुन थ्रेडलाई रन गर्न पनि मिल्छ है त। यसरी चाहिँ हामीले यहाँ काम गर्छौँ हैन। सो यहाँनिर एक्जाम्पलहरू दिएको छ, यहाँनिर अर्को यहाँ छ है एक्जाम्पल। सो स्युडो कोड दिएको छ यहाँ, इफ सीपीयू इज इक्वल टु ए देन डु टास्क ए, एल्स इफ सीपीयू इज इक्वल टु बी देन डु टास्क बी। एन्ड इफ भन्छ, एन्ड प्रोग्राम भनेको छ हैन। सो हरेक प्रोसेसरले यो टास्क गर्ने, सीपीयू ले यो ए टास्क गर्ने, सीपीयू ले बी टास्कलाई पर्फर्म गर्ने भनेको छ हैन। सो अब के अरे ए प्लस बी गर्नु पर्यो भने, प्रोग्राम चाहिँ ए प्लस बी गर्नुपर्ने छ भने के गर्नु पर्यो त भन्दा हामीले यो दुईटा प्रोसेसर सिस्टममा यसरी हामीले यहाँ काम गर्नु पर्यो भनेर यहाँनिर दिइराखेको छ हैन। ठीक छ ल, है त्यसलाई नै छुट्टा छुट्टै यहाँनिर लेखेको छ। सो नेक्स्ट टाइप अफ प्यारलिजम इज डाटा प्यारलिजम। सो डाटा प्यारलिजममा चाहिँ बेसिकल्ली डाटाहरू हामीले मल्टिपल डाटा स्ट्रिम भनेको थियो नि हैन, त्यस्तै मल्टिपल डाटाहरूलाई चाहिँ प्यारलली प्रोसेस गर्न चाहिँ सक्छ। सो यसलाई हामी के भन्छौँ भन्दा भेक्टर प्रोसेसर पनि भन्छौँ कि यसलाई पर्फर्म गर्नलाई भेक्टर। सो भेक्टर भनेको के हो त भन्दा एरे हैन, एरे। एरे भनेको चाहिँ नम्बर अफ डाटाहरू हुन्छ नि, सीमा पढ्यौँ नि हामीले, डाटा अफ सिमिलर टाइप भन्यो भने एरे भन्छौँ नि। त्यस्तै धेरै डाटाहरूलाई प्रोसेस गर्नु पर्यो भने, जस्तै म्याट्रिक्सको फर्ममा हुन्छ नि, यस्तो म्याट्रिक्सको फर्ममा 2 3 4 हैन, अनि 1 2 3 यस्तो भयो भने यस्ता खालको डाटाहरू तलाई फेरि दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। 1 2 3 हैन 4 5 6 भने यस्तो खालको चाहिँ प्यारलिजम गर्नु पर्यो हैन, मल्टिपल टास्कहरू गर्नु पर्यो भने के गर्नु पर्यो त भन्दा डाटा प्यारलिजम अथवा भेक्टर प्रोसेसरहरू चाहिँ युज गर्नु पर्यो है त। ठीक छ, यो एक्जाम्पलहरू हेर है। सो प्रोसेस लेभल प्यारलिजम, प्रोसेस लेभल प्यारलिजममा मैले अघि नै भनिसकेँ, प्रोग्रामलाई प्रोसेसमा डिभाइड गरिन्छ अनि प्रोसेसरलाई के गरिन्छ त भन्दा सकेसम्म एउटा प्रोसेसबाट अर्को प्रोसेसमा स्विचिङ गर्छ के प्रोसेसरले, कन्टेक्स्ट स्विचिङ भन्छ त्यसलाई अथवा टाइम स्विचिङ भन्छ है। यति छिटो स्विच गर्छ कि प्रोसेसरले त स्विच गरेर छिटो काम गरिराखेको हुन्छ, हामीलाई चाहिँ प्यारलल गरिराखेको जस्तो लाग्छ क्या। जस्तै मैले मल्टिमिडिया प्लेयरलाई पनि ओपन गरेँ, वर्ड पनि ओपन गरेँ, अनि मल्टिमिडिया प्लेयरलाई बाट अर्को वर्डमा जाने बेलामा चाहिँ मैले दुईटै चलाएको जस्तो लाग्छ मलाई हैन। तर प्रोसेसरले यति छिटो चाहिँ म्यानेज गरिराखेको हुन्छ कि यति छिटो स्विचिङ गरिराखेको हुन्छ, दुईटै काम चाहिँ एकैचोटि गरिराखेको हुन्छ है, हामीलाई चाहिँ त्यस्तो लाग्छ हैन। The term also refer to the ability of system to support more than one processor and or the ability to allocate tasks between them. अब प्रोसेस लेभल प्यारलिजममा धेरै प्रोसेसर भएर हरेक प्रोसेसलाई छुट्टा छुट्टै काम गर्न पनि सक्यो, एउटा प्रोसेसर भएर कन्टेक्स्ट स्विचिङ युज गरेर अथवा टाइम स्विचिङ युज गरेर चाहिँ छिटो काम गर्न पनि सक्यो, जुन चाहिँ हामीलाई प्यारलली गरे जस्तो लाग्छ है। सो एक्जाम्पलहरू चाहिँ यहाँनिर हैन, त्यो कुराहरू नि हेर्ने। अनि यो अहिलेको प्रोसेसरहरुमा मल्टिपल कोरहरु हुन्छ, सो मल्टिपल प्रोसेसर जस्तै कन्सेप्ट दिन्छ मल्टिपल कोरले है। सो आईपीसी इंटर प्रोसेस कम्युनिकेसन, रिसोर्स एलोकेसन एन्ड डेडलक, ठीक छ। सो आईपीसी रिसोर्स एलोकेसन र डेडलक दे आर द टपिक अफ अपरेटिङ सिस्टम है। तिमीले भोलि अपरेटिङ सिस्टम भन्ने सब्जेक्ट अर्को सेमेस्टरमा पढ्यौ भने थाहा हुन्छ हैन। सो इंटर प्रोसेस कम्युनिकेसन भनेको के हो त भन्दा एउटा प्रोसेस जस्तै प्रोग्रामहरुलाई नम्बर अफ प्रोसेसमा डिभाइड गर्छ अनि के रे एक्जिक्युट गर्छ हैन, एक्जिक्युट गर्दै जान्छ सिक्वेन्शियली। अनि के हुन्छ त भन्दा पहिलो प्रोसेसमा सेकेन्ड प्रोसेस डिपेन्ड हुन सक्छ के है। भनेपछि पहिलो प्रोसेस एक्जिक्युट नभइकिन त्यसको रिजल्ट नआइकिन सेकेन्ड प्रोसेसले काम गर्न पाउँदैन। So there is a dependency between the processes, हैन। So there must be a coordination, there must be a communication between the process, that is known as inter-process communication, ठीक छ। किन यस्तो हुनुपर्छ त भन्दा to minimize the rest condition, rest condition भनेको डेडलक कन्डिसन है। जस्तै पहिलो प्रोसेसले चाहिँ रिसोर्सै पाएन र एक्जिक्युट हुन पाएन, अनि भने दोस्रो प्रोसेस त प्रोसेस 1 मा डिपेन्ड छ नि त, प्रोसेस 1 को आउटपुट आयो भने प्रोसेस 2 रन हुन्छ। त्यस्तो केसमा चाहिँ के भयो त भन्दा पहिलो प्रोसेसलाई सकेसम्म
रिसोर्स एभाइलेबल गराउनु पर्यो। रिसोर्स एभाइलेबल गराइसकेपछि बल्ल त्यो एक्जिक्युट हुन्छ अनि त्यसपछि बल्ल सेकेन्ड प्रोसेस चाहिँ एक्जिक्युट गर्न पाइन्छ है त। अब हेर त प्रोसेस कोअपरेसन गर्नको लागि कम्युनिकेसन गर्नको लागि इन्फर्मेसन सेयरिङ दुईटाको बिचमा मेसेज पासिङ गर्नको लागि स्पिड अप गर्नको लागि मैले अघि भनिहालेँ हैन डिपेन्डेन्ट भएपछि मोडुल्यारिटी सो छुट्टा छुट्टै काम गराउनको लागि जस्तै प्रोसेस 1 ले एडिसन गर्ला प्रोसेस 2 ले सबट्र्याक्सन गर्ला छुट्टा छुट्टै टास्क गराउने के कन्भिनियन्ट हैन जस्तै एउटै टास्क सबैले गरायो भने के हुन्छ त्यो के अरे त्यसले त्यो प्रोसेसले काम गरेन भने चाहिँ सबै काम बन्दैन नि तर सबैलाई छुट्टा छुट्टै काम दिएपछि के भयो कन्भिनियन्ट भयो कुनै एउटा बिग्रियो भने पनि अरु काम त बिग्रेन नि हैन अनि प्रिभिलेज सेपरेसन सबैको प्रिभिलेज सबैलाई चाहिँ हामीले के अरे पर्मिसनहरु हैन अथराइजेसनहरु छुट्टा छुट्टै दिन पाइयो ठीक छ ल यहाँनिर लास्टमा चाहिँ द फंक्सन अफ मल्टिप्रोसेसर अपरेटिङ सिस्टम भन्ने छ हैन इन्टरफेस बिट्विन युजर एन्ड मसिन सो अपरेटिङ सिस्टमको फंक्सन के हो है त युजर र मसिनलाई इन्टरफेस गर्ने रिसोर्स म्यानेजमेन्ट गर्ने है रिसोर्स भनेको के मेमोरी प्रोसेसर प्रोसेसरको टाइम प्राइमरी मेमोरीको स्पेस फाइलहरु इनपुट आउटपुट डिभाइसहरु दे अल आर रिसोर्स है त्यसरी मेमोरी म्यानेजमेन्ट सेकेन्डरी मेमोरी म्यानेजमेन्ट प्राइमरी मेमोरी म्यानेजमेन्ट प्रिभेन्ट डेडलकलाई प्रिभेन्ट गर्ने के जस्तै अहिले मैले भने जस्तो किनभने पहिलो प्रोसेस रन नभइकिन सेकेन्ड प्रोसेस रनै हुँदैन अब पहिलो प्रोसेसले पाउनु पर्ने मेमोरी चाहिँ पाएन भने त कहिले पनि सेकेन्ड प्रोसेस त रनै हुने भएन नि त त्यही भएर डेडलक प्रिभेन्ट गर्नको लागि हैन एबनर्मल प्रोग्राम टर्मिनेसन नहोस् भन्नको लागि प्रोसेस शेड्युलिङ गर्नको लागि प्रोसेसरलाई टाइम एलोकेट गर्नको लागि म्यानेजर सेक्युरिटी गर्नको लागि हैन सेक्युरिटीहरुको लागि चाहिँ अपरेटिङ सिस्टम चाहिन्छ र अर्को कुरा भनेको के अरे हार्डवेयर र सफ्टवेयरलाई ब्रिज गर्नको लागि है ल त्यही चाहिँ छ यहाँ रिसोर्स एलोकेसन हैन त्यसपछि डेडलक है त्यसपछि अरु फिचरहरु यहाँ छ प्रोसेस म्यानेजमेन्ट हैन सो रिसोर्स एलोकेसन भनेको अघि मैले भने नि त्यही रिसोर्सहरुलाई एलोकेट गर्ने हो प्रोसेसरको टाइम है त्यसपछि मेमोरी कम्प्युटरको मेमोरी हैन फाइल्स है प्रोसेसरको टाइम हैन यही कुराहरुलाई नै के गर्ने हो त म्यानेज गर्ने हो है डेडलक भनेको जस्तै एउटा जेनरल एक्जाम्पल दिन्छु मैले यसरी एउटा चाहिँ ट्राफिकको जंक्सन छ हैन सिर्जना चोकमा जस्तै सिर्जना चोकमा के छ त्यसरी चारवटा जंक्सन आउँछ नि अनि यहाँनिर बीचमा चाहिँ यस्तो छ हैन सो अब यताबाट एउटा गाडी आयो यताबाट पनि एउटा गाडी आयो यताबाट एउटा गाडी आयो यताबाट पनि एउटा गाडी आयो हैन सो सबैले म पहिला जान्छु म एक्जिक्युट हुन्छु पहिला भन्यो भने के हुन्छ पहिला जान्छु भने नि यो चारवटै गाडी चाहिँ कुनै पनि रन हुन पाउँदैन कुनै पनि जान पाउँदैन सबै के हुन्छ एकै ठाउँ बस्नु पर्ने हुन्छ यो कन्डिसनलाई हामी के भन्छौँ डेडलक भन्छौँ है त सो अब के अरे डेडलक नहुनको लागि यो हाम्रो कम्प्युटरमा पनि त्यही हो यो चारवटा प्रोसेस आयो चारवटै प्रोसेसले के भने त भन्दा म पहिला एक्जिक्युट हुन्छु भने अथवा यो प्रोसेस एउटा प्रोसेस नगइकिन अर्को प्रोसेस जानै मिलेन नि त सो डेडलकलाई रिज्युम गर्नको लागि के गर्नु पर्यो त भन्दा सो कुनै एउटालाई रन गर्नु पर्यो त्यसको आउटपुट आएपछि अर्को रन हुन पाउँछ त्यसपछि अर्को अनि अर्को रन हुन पायो हैन यसरी चाहिँ हामीले डेडलकलाई म्यानेज गर्न सक्छौं है ल सो डेडलक इज द एबनर्मल कन्डिसन सिचुएसन इन अपरेटिङ सिस्टम जसले गर्दा कुनै पनि प्रोसेस रन हुँदैन अनि हाम्रो ह्याङ हुन्छ कम्प्युटर नै ह्याङ हुन्छ है सो अरु फिचरहरु भनेको प्रोसेस म्यानेजमेन्ट प्रोसेसरलाई टाइम एलोकेट गर्ने हैन सो प्रोसेसरलाई चाहिँ प्यारलली परफर्म गर्ने है फाइल म्यानेजमेन्ट फाइलहरुलाई म्यानेज गर्ने जति पनि हाम्रो डाइरेक्टरीहरु छ जति पनि हाम्रो फाइलहरु छ त्यसको फाइलको एक्सटेन्सनहरु हुन सक्छ डिफरेन्ट एक्सटेन्सनहरु डिफरेन्ट हायरार्की बनाएर राख्ने एउटा फोल्डर भित्र धेरै फाइलहरु राख्ने हैन फाइलहरुलाई कपी गर्ने रिनेम गर्ने डिलिट गर्ने यो सबै फाइल म्यानेजमेन्ट भित्र पर्छ है त त्यसैगरी मेमोरी म्यानेजमेन्ट सो मेमोरी कुनै पनि प्रोसेसलाई कुनै पनि अब्जेक्टलाई मेमोरी रिलोकेट गर्ने एलोकेट गर्ने प्रोटेक्सन गर्ने हैन मेमोरी शेयर गर्ने अनि मेमोरी लजिकली अर्गनाइज गर्ने हैन त्यसपछि फिजिकली म्यापिङ गर्ने फिजिकली अर्गनाइज गर्ने सो यो म्यानेजमेन्टहरु भनेको के हो त भन्दा मेमोरी म्यानेजमेन्ट यो काम पनि कसले गर्छ ओएस ले गर्छ अपरेटिङ सिस्टमले गर्छ है सो डिभाइस म्यानेजमेन्ट र हाम्रो कम्प्युटरमा धेरै डिभाइसहरु हुन्छ सेकेन्डरी स्टोरेज डिभाइस देखि लिएर इनपुट आउटपुट डिभाइस देखि लिएर प्रिन्टर हैन मोनिटर कीबोर्ड यो सबै डिभाइसहरुलाई म्यानेज गर्ने जस्तै मैले प्रिन्टर एक्सेस गर्नु पर्यो
भनेपछि मैले त्यो मेरो ओडको डकुमेन्ट छ भने त्यसलाई मैले प्रिन्ट गर्नु पर्यो भने प्रिन्टमा क्लिक गर्छु हैन। त्यो गर्ने बित्तिकै अपरेटिङ सिस्टमले के गर्छ भन्दा प्रिन्टर र कम्प्युटरलाई कनेक्ट गराएर त्यो फाइललाई के गरिदिन्छ भन्दा क्यूमा राखिदिन्छ प्रिन्ट गर्नको लागि हैन। यसरी चाहिँ डिभाइसलाई म्यानेज गर्छ है। सो डिभाइस कन्फिगरेसन गर्छ हैन। अचेल के हुन्छ जस्तै पेन ड्राइभ हाल्यो नि, पेन ड्राइभ हाल्ने बित्तिकै के हुन्छ आइडेन्टिफाई गर्छ नि कम्प्युटरले। किन भन्दा हाम्रो अपरेटिङ सिस्टममा त्यही लेखिएको छ, अपरेटिङ सिस्टमले काम गरेको नि त्यो। पहिलाको पुरानो अपरेटिङ सिस्टमले के गर्थ्यो, पेन ड्राइभ राख्यो भने पनि ड्राइभर माग्दिन्थ्यो नि त हैन। त्यो त्यति बेला ड्राइभर नभएर अपरेटिङ सिस्टमले के भन्दियो भने ड्राइभर चाहिन्छ भन्दियो। यसरी चाहिँ डिभाइस म्यानेजमेन्ट गर्ने काम गर्छ है। रिसोर्स म्यानेजमेन्ट भनेको त यी सबै रिसोर्स हुन्, डिभाइस, फाइल, प्रोसेसर, मेमोरी, त्यो सबैलाई म्यानेज गर्ने काम गर्ने है। ल त्यो यो यिनीहरू नै सर्भिसहरू त यिनीहरू नै भइहाल्यो हैन। फङ्सनहरू हो सर्भिस भनेको हैन। त्यो अहिकै कुराहरू हो यहाँ पनि। इनपुट आउटपुट, फाइल सिस्टम हैन, कम्युनिकेसन, इरर डिटेक्सन हैन, रिसोर्स एलोकेसन, प्रोटेक्सन, ठीक छ। यो यिनीहरू अघिकै कुराहरूलाई यहाँ जेनरलाइज गरेर लेखेको मात्र हो है। सो फिचर र सर्भिसहरू लगभग सेम नै हुन् है। ल त्यसपछि हामीले हेर्यौं भने माइक्रो प्रोसेसर आर्किटेक्चर। जस्तै हामीले 8085 र 8086 पढ्यौं। 8085 हैन, अनि अर्को 8086। सो 8085 मा हेर्यौं भने के थियो त भन्दा एकुमुलेटर, सबै कुरा एकुमुलेटरबाट काम हुन्थ्यो। सो त्यसलाई हामी के भन्छौं, एकुमुलेटर बेस आर्किटेक्चर भन्छौं। 8086 हेर्यौं भने रजिस्टरबाट काम हुन्थ्यो, कुनै पनि रजिस्टरबाट काम गर्न मिल्थ्यो, एकुमुलेटरमै डिपेन्ड हुनु पर्दैन थियो। भनेपछि त्यसलाई भन्छौं हामी रजिस्टर बेस आर्किटेक्चर है त। यसरी हामीले 8085 र 8086 लाई डिभाइड गर्न सक्छौं। त्यही कुराहरू यहाँनिर लेखिदिएको छ है। जहाँ चाहिँ बाइ डिफल्ट एकुमुलेटर हुन्छ त्यसलाई एकुमुलेटर बेस आर्किटेक्चर भन्छौं, प्रोसेसर भन्छौं। जहाँ चाहिँ रजिस्टरहरू चाहिँ बाइ डिफल्ट हुन्छ, एकुमुलेटरलाई चाहिँ मा डिपेन्ड हुँदैन, त्यसलाई हामी के भन्छौँ भन्दा रजिस्टर बेस आर्किटेक्चर भन्छौँ है। अरु कुराहरू यहाँ डिफरेन्सहरू पनि लेखिदिएको छ, अरु कुरा खासै चाहिँदैन है। र फ्लेक्सिबिलिटी कुन बढी हुने भयो, रजिस्टर बेसमा बढी हुने भयो, ठीक छ। फ्लेक्सिबिलिटी र एक्सटेन्डेबिलिटी। ल सो रिक्स एन्ड 6 कम्प्युटर है। रिक्स रिड्युस इन्स्ट्रक्सन सेट कम्प्युटर, 6 भनेको कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटर, ठीक छ। सो यिनीहरूको बीचमा चाहिँ डिफरेन्स सोध्छ एक्जाममा, धेरै जस्तो डिफरेन्सै सोध्छ। सो यो पनि प्रोसेसरको क्याटेगोरी हो अथवा आर्किटेक्चरको क्याटेगोरी अथवा कम्प्युटरको क्याटेगोरी है, जे भन्न नि पाइन्छ यसलाई है। रिड्युस इन्स्ट्रक्सन सेट कम्प्युटर अथवा कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटर है, आर्किटेक्चर भन्न पनि पाइन्छ। अनि यस्तो मिनिङले के भन्छ भने यस्तो खालको कम्प्युटरमा धेरै इन्स्ट्रक्सन हुन्छ, कम्प्लेक्स इन्स्ट्रक्सन हुन्छ। रिड्युस इन्स्ट्रक्सन सेट कम्प्युटरमा के हुन्छ त थोरै इन्स्ट्रक्सन हुन्छ, त्यसै बुझिन्छ के हैन। अनि रिक्स भनेको फास्टर हुन्छ यो कम्प्युटर 6 भन्दा, किनभने यो त थोरै छ नि त इन्स्ट्रक्सन हैन। अब हामी हेरौँ भने त डिफरेन्सहरु नै। ल सो पहिला 6 को कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटरमा चाहिँ pipelining is the process of fetching one instruction when another instruction is executed in parallel. So due to complex instruction, this feature cannot be heavily used in 6 machines. So pipelining feature चाहिँ 6 कम्प्युटरमा हुँदैन, बुझ है। पाइपलाइनिङ फिचर 6 कम्प्युटरमा हुँदैन, तर अहिलेका 6 कम्प्युटरहरुमा चाहिँ पाइपलाइनिङ राख्न खोजिराखिएको छ, अलिअलि राखिन्छ, तर पहिलाकोमा हुँदैन थियो। त्यही भएर हामी हुँदैन भनेर नै पढ्छौं है। So micro operation from the instruction and instruction from the micro program which written in control memory to perform timing the sequence of micro operation implement 6. So अब के हुन्छ त भन्दा 6 कम्प्युटरमा माइक्रो प्रोग्राम कन्ट्रोल युनिट हुन्छ। यसमा जे भने पनि के भन्न खोजेको भन्दा माइक्रो प्रोग्राम कन्ट्रोल युनिट हुन्छ भनेर भन्न खोजेको, जसले माइक्रो अपरेसनहरुलाई एक्जिक्युट गर्छ है। माइक्रो प्रोग्राम्ड कन्ट्रोल युनिट, दुईटा कन्ट्रोल युनिट हुन्छ, एउटा हार्डवायर्ड कन्ट्रोल युनिट र अर्को माइक्रो प्रोग्राम कन्ट्रोल युनिट। च्याप्टर 1 मै पढिसकेका छौं त्यसको डिफरेन्स हामीले है। र 6 कम्प्युटरमा के हुन्छ, माइक्रो प्रोग्राम कन्ट्रोल युनिट हुन्छ है त। 6 machine have large number of complex instruction based on multiple number of addressing mode. So addressing mode पनि धेरै हुन्छ, इन्स्ट्रक्सन पनि धेरै हुन्छ है त। र अर्को कुरा 6 कम्प्युटरहरुमा इट डजन्ट ह्याभ लार्ज नम्बर अफ रजिस्टर। सो यसमा धेरै रजिस्टरहरु राखिएको हुँदैन है। सो त्यही भएर यसले मेमोरीसँग नै रिड राइट गर्नुपर्ने हुन्छ, मेमोरी अपरेसन धेरै पर्फर्म गर्नुपर्ने हुन्छ।
एक्जाम्पलहरू जस्तै 8085 8086 सबै इन्टेलको कम्प्युटरहरू सबै 6 प्रोसेसर हो। इन्टेलको कम्प्युटरहरू धेरै जस्तो सबै 6 प्रोसेसरहरू हो है त। सबै यसको अपोजिट भनेको के हो त अब रिक्स रिड्युस इन्स्ट्रक्सन सेट कम्प्युटर है फास्टर हुन्छ हैन एड्रेसिङ मोड थोरै हुन्छ इन्स्ट्रक्सन पनि थोरै हुन्छ रजिस्टरहरू धेरै हुन्छ 32 वटा त रजिस्टर हुनै पर्छ जुन पनि रिक्स कम्प्युटरमा त्यो भन्दा धेरै पनि हुनु पर्यो हैन माइक्रो प्रोग्राम हुँदैन त्यही भएर यसले हार्डवेयर कन्ट्रोल युनिट युज गर्छ हार्डवायर्ड कन्ट्रोल युनिट है त्यसपछि साइन्टिफिक र रिसर्च एक्टिभिटीको लागि युज गर्न सकिन्छ हैन हाई स्पिड भएको कारणले गर्दा अनि यसको एक्जाम्पल भनेको चाहिँ मिप्स कम्प्युटरहरू हैन पावर पीसी फ्रम एप्पल हैन आइबीएम कम्प्युटरहरू मोटोरोला कम्प्युटरहरू चाहिँ रिक्सको आर्किटेक्चरको एक्जाम्पलहरू है। सो एक्जाममा धेरै जस्तो यसको डिफरेन्स सोधिराखेको हुन्छ रिक्स र सिक्सको। सो लास्ट टपिक इज डिजिटल सिग्नल प्रोसेसर है अफ दिस च्याप्टर। यो च्याप्टरको लास्ट टपिक भनेको डिजिटल सिग्नल प्रोसेसर हो हैन। सो डिजिटल सिग्नल प्रोसेसरको कस्तो खालको प्रोसेसर हो त भन्दा यो प्रोसेसरले जति पनि हाम्रो एनालग सिग्नलहरू हुन्छ त्यो एनालग सिग्नललाई एनालग टु डिजिटल कन्भर्टर युज गरेर कन्भर्ट गरेर डिजिटलमा कन्भर्ट गरिन्छ त्यस्तो सिग्नललाई प्रोसेस गर्छ भने त्यसलाई हामी डिजिटल सिग्नल प्रोसेसर भन्छौँ। सो इट इज डिफरेन्ट फ्रम द्याट अफ सेन्ट्रल प्रोसेसिङ युनिट। सेन्ट्रल प्रोसेसर भन्दा धेरै फरक चाहिँ छ है। जस्तै यो प्रोसेसरको काम के हो त भन्दा एनालग सिग्नलहरूको लाइक डिजिटलमा कन्भर्ट गरिन्छ नि जस्तै टेम्परेचरहरू प्रेसरहरू र स्पिडहरू भोइसहरू हैन यस्तो सिग्नलहरूलाई के गर्छ त भन्दा यसले मेजर गर्ने काम गर्छ प्रोसेसिङ गर्ने काम गर्छ है। र यो कम्युनिकेसन सिस्टममा युज हुन्छ धेरै। कहाँ युज हुन्छ कम्युनिकेसन सिस्टममा है। सो एनालगलाई डिजिटलमा कन्भर्ट गर्छ अनि प्रोसेसिङ गर्ने काम गर्छ यसले है। नोइजलाई हटाउने काम गर्छ है। सो एनालग सिग्नलहरुमा नोइज बढी हुन्छ के त्यसलाई हटाउने काम पनि गर्छ। सो एनालगलाई डिजिटलमा कन्भर्ट गर्ने काम एनालग टु डिजिटल कन्भर्टरले गर्छ ठीक छ। सो डीएसपी मा डिजिटल सिग्नल प्रोसेसरमा आइसकेपछि डाटाहरुलाई के गर्छ त भन्दा यसले प्रोसेसिङ गर्ने काम गर्छ अनि प्रोसेसिङ गरेर किन एनालगमा प्रोसेसिङ गर्दा के हुन्छ त भन्दा नोइज बढी हुन्छ अनि नोइज बढी भइसकेपछि प्रोसेसिङ राम्रो हुँदैन हैन। डिजिटलमा प्रोसेस गर्ने भयो भने के हुन्छ हामीसँग डिफरेन्ट सफ्टवेयरहरू हुन्छ एप्लिकेसनहरू छ राम्रोसँग प्रोसेस गर्न सकिन्छ अनि त्यसपछि फेरि लास्टमा के गर्नुपर्छ त भन्दा त्यो डिजिटल सिग्नललाई फेरि केमा कन्भर्ट गर्नुपर्छ एनालग सिग्नलमा कन्भर्ट गर्नुपर्छ अनि फेरि हामीले त्यसलाई स्पिकर थ्रु चाहिँ साउन्डको माध्यमबाट हैन ट्रान्समिट गर्न सकिन्छ अथवा फेरि एनालग सिग्नल थ्रु वायर थ्रु चाहिँ ट्रान्समिट गर्न सकिन्छ है। सो के हुनुपर्ने रहेछ एनालग सिग्नल हुनु पर्यो एनालग टु डिजिटल कन्भर्टर हुनु पर्यो अनि डिजिटल प्रोसेसिङ गर्नको लागि डीएसपी हुनु पर्यो फेरि त्यसपछि एनालग सिग्नल डिजिटल सिग्नललाई कन्भर्ट गर्नको लागि डिजिटल टु एनालग कन्भर्टर हुनु पर्यो अनि त्यसपछि अडियो सिग्नल जेनेरेट गर्नु छ भने स्पिकरहरू हुनु पर्यो है त। सो यहाँ एक्जाम्पल छ है TMS320C इज द वर्ल्ड वाइड पपुलर एन्ड क्यान बी युज फर इम्प्लिमेन्टिङ भेरियस टाइप्स अफ सिग्नल प्रोसेसिङ एप्लिकेसन। सो सिग्नल प्रोसेसिङ गर्दा एनर्जीको कुराहरू आउँछ पावरको कुराहरू आउँछ हैन त्यो सबै एनालाइसिस चाहिँ यो कम्प्युटरले गर्न सक्छ डीएसपी ले गर्न सक्छ है त। सो र फास्ट प्रोसेसिङ पनि हुन्छ। सो त्यही भएर त्यस्तो सिग्नलहरूलाई प्रोसेस गर्नको लागि हामीले हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिट चाहिँ युज गर्दैनौँ के हाम्रो जेनरल प्रोसेसर चाहिँ युज गर्दैनौँ। सो स्पेसिफिक प्रोसेसरहरू युज गर्नुपर्ने हुन्छ त्यसलाई हामी के भन्छौँ त भन्दा डीएसपी प्रोसेसर है। सो छुट्टै डिजाइन गरिन्छ डीएसपी को आइसीहरू ल जस्तै माइक्रो प्रोसेसर डिजाइन गरे जस्तै डीएसपी को आइसीहरू पनि छुट्टै डिजाइन गरिन्छ ल। सो यति नै हो है यो च्याप्टरमा। यो च्याप्टर खासै धेरै छैन 3 घण्टाको जम्मा। सो त्यही भएर यसमा धेरै कन्टेन्टहरू छैन र एउटा क्वेशन चाहिँ आउँछ यहाँबाट है त एक्जाममा एउटा सर्ट नोटमा एउटा लङ क्वेशनमा गरेर दुईटा जति आउला। ल केही छ भने सोध। र हाम्रो लको कोर्स पनि यति नै हो है सिद्धियो। अब हामी गर्यो भने ल्याब गर्छौं कसरी ल्याब कसरी गर्ने भन्ने कुरा अब डिसाइड गर्छन् होला कलेजमा हैन त्यो त्यसपछि नत्र हामी यही ल्याब गरौँला है त टाइम मिलाएर।
ल केही क्वेसन छ भने सोध म यो हालिदिन्छु अहिले भरेसम्ममा यो स्लाइड पनि हालिदिन्छु मैले है केही क्वेसन छ भने सोध नत्र आजलाई हामी यति नै गर्छौँ ठिक छ ल आजलाई यति नै है त र पढ्ने अब चाहिँ तिमीहरूको एक्जाम हुन्छ हैन एक्जाम तिमीहरूको अब जसरी पनि हुन्छ त्यही भएर पढ्न चाहिँ पढ्नु पर्यो है दसैँ तिहार पनि सिद्धियो अब त पढ्नै पर्यो जसरी पनि फेरि त अर्को छुट्टी आउँछ भन्ने नि भएन अब त कि एक्जामै हुन्छ कि अगाडिको सेमेस्टरको कि यो सेमेस्टरको है ल आजलाई यति नै है त ल बाई